अन्धकारमा बसेका नेपालीका घर-घरमा उज्यालो पुर्याएर वास्तविक हिरोको रूपमा जनजनमा बसेका लोडसेडिङ किलर कुलमान घिसिङको नेपाल विद्युत प्राधिकरणमा कार्यकारी निर्देशकको पदावधि आगामी भदौमा सकिँदैछ। 2073 भदौ 29 गते मन्त्री परिषद बैठकबाट नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशकमा नियुक्त भएका घिसिङको 4 वर्षे कार्यकाल आउँदो भदौ 29 गते सकिन लागेको हो। नेपालमा लोडसेडिङको अन्त्य, रुग्ण आयोजनाको निर्माण सम्पन्न गरेको, विद्युत चुहावट घटाएको, चरम घाटामा रहेको विद्युत प्राधिकरणलाई नाफामा लगेको लगायतका कामबाट जनताले सर्वाधिक रुचाएका र नेशनल हिरोको उपाधि पाएका व्यक्ति हुन् कुलमान घिसिङ। प्राधिकरणको कार्यकारी निर्देशकमा नियुक्त भएकै वर्ष काठमाडौँ उपत्यकालाई लोडसेडिङ मुक्त गरेर वाहवाही कमाउन सुरु गरेका कुलमानले आफ्नो कार्यकालभरि चर्चा बटुलिरहेका छन्। हिउँदमा दैनिक 18 घण्टा र बर्खायाममा समेत दैनिक 8 घण्टा लोडसेडिङको समस्या खेपिरहेको नेपालमा लोडसेडिङको अन्त्य गरिनु कुनै चमत्कार भन्दा कम थिएन। एक किसिमले सम्भव नै छैन होला भन्ने मानसिकतामा पुगिसकेका नेपालीलाई झलमल्ल बिजुली दिन सफल कुलमान लोडसेडिङ किलर बन्न पुगे। अहिले बर्खायाममा बिजुली बेच्ने अवस्थामा नेपाल पुगेको छ। चमेलिया, कुलेखानी, तेस्रो, त्रिशुली 3A लगायतका रुग्ण जलविद्युत आयोजना सम्पन्न गरेका कुलमानले प्रसारण लाइन र सब स्टेशनको निर्माण र मर्मतलाई पनि उत्तिकै प्राथमिकता दिएका थिए। कार्यकाल सम्हाल्दा 9 अर्ब रुपैयाँ घाटामा रहेको प्राधिकरणलाई घिसिङले आर्थिक वर्ष 2075-76 सम्म 9 अर्ब 81 करोड 25 लाख रुपैयाँ खुद नाफामा लगेका छन्। आर्थिक वर्ष 2072-73 मा 34 अर्ब 61 करोड सञ्चित नोक्सानी रहेको प्राधिकरणले आर्थिक वर्ष 2075-76 मा 15 अर्ब 22 करोडमा झार्न सफल भएको छ। आर्थिक वर्ष 2072-73 मा 35 अर्ब 7 करोड आमदानी रहेको प्राधिकरणले आर्थिक वर्ष 75-76 मा 73 अर्ब 46 करोड रुपैयाँ आमदानी गरेको थियो। प्राधिकरणको सहायक कम्पनीहरू मार्फत निर्माण हुन लागेका 140 मेगावाटको तनहुँ, 40 मेगावाटको राहुघाट र 37 मेगावाटको माथिल्लो त्रिशुली 3B जलविद्युत आयोजनाको काम द्रुत गतिमा अघि बढेको छ। प्राधिकरणको सहायक कम्पनी चिलिमे जलविद्युत कम्पनी अन्तर्गतका 111 मेगावाटको रसुवागढी, 102 मेगावाटको मध्य भोटेकोसी, 42.5 मेगावाटको सान्जेन र 14.8 मेगावाटको माथिल्लो सान्जेन आयोजना छिट्टै निर्माण सम्पन्न हुने अवस्थामा छन्। कुलमानकै कार्यकालमा ढल्केबर 220 केभी सब स्टेशन निर्माण गरी नेपाल भारत बीचको अन्तर्देशीय प्रसारण लाइन मुजफ्फरपुर ढल्केबरलाई 220 केभीमा चालू गरिएको छ। कटैया कुसवा 132 केभी दोस्रो सर्किट र रक्सोल परवानीपुर 132 केभी प्रसारण लाइनहरूको निर्माण सम्पन्न गरी नेपाल र बिहार बीच विद्युत आदान प्रदानको क्षमता विस्तार भएको छ। काठमाडौँ उपत्यकामा जथाभावी रूपमा राखिएको तारलाई अन्डरग्राउन्ड गर्ने काम भइरहेको छ। स्मार्ट मिटरको काम पनि अघि बढेको छ। यस्ता कैयौं कामहरू भइरहेका छन्। यी सबैको सफलताको पछाडि कुलमान खम्बा जसरी उभिएका छन्। बिजुलीकै गतिमा काम गरिरहेका कुलमानको कार्यकाल सकिने लाग्दा नागरिकमा कौतूहलता बढेको छ। त्यो स्वाभाविक पनि हो। विद्युत खपत बढाउने र अन्तर्देशीय विद्युत व्यापारलाई बढावा दिने योजना सहित अघि बढेका कुलमानको कार्यकाल अर्को महिना सकिने लाग्दा आउँदो नेतृत्वले कसरी अघि बढाउँछ भन्ने जिज्ञासा उठेका छन्। कुलमानलाई सरकारले अर्को कार्यकालको लागि नियुक्त गर्ला कि नगर्ला भन्ने अड्कलबाजी पनि सुरु भएको छ। कुलमान घिसिङलाई अर्को 4 वर्षको लागि कार्यकारी निर्देशकमा पुनः नियुक्ति गर्नको लागि कुनै ऐन नियम बाधक छैनन्। मात्रै विभागीय मन्त्री वर्षमान पुन र प्रधानमन्त्री केपी शर्मा ओलीको निर्णयमा भर पर्नेछ। यो निर्णयमा नेकपाका अध्यक्ष पुष्पकमल दाहाल र उनको समूहका नेताहरूको भूमिका पनि महत्वपूर्ण रहनेछ। विगतमा पूर्व माओवादीबाट प्रतिनिधित्व गर्ने केही माननीयले कुलमानको सेखी झार्नै होला सायद उनीमाथि अनियमितता जस्तो गम्भीर आरोप लगाएका विद्युत छाड्न चेतावनी नै दिएका थिए। प्रमाण बिनाको चेतावनी ती माननीयले कहाँ कतै पुष्टि गर्न सकेनन्। त्यसैले माननीयको आरोपबाट न कुलमान विचलित भए, न सरकार न सत्तारूढ दल नै कुलमानमाथि शंका गर्यो। तर अहिले परिस्थिति फेरिएको छ। पार्टीमा जुहारी चलिरहेको छ। आफ्नै पार्टी भित्रको अन्तर्विरोध अन्त्य गर्न हम्मे परेको ओली र उनको सरकारले कुलमान घिसिङको विषयमा कसरी निर्णय लिने हो त्यो भने हेर्न बाँकी छ। जनस्तरबाट रुचाइएका र भाषण होइन काम गरेरै देखाइसकेका कुलमानलाई कम्तीमा उनले बनाएका भावी योजना पूरा गर्नका लागि भए पनि पुनः नियुक्त गरिए यो सरकारले हाम्रालाई भन्दा पनि राम्रालाई छान्यो है भन्ने सन्देश जनतामा जाने थियो कि